बाउको वीरता भने नि, बाउको थलो भने नि, जम्मै गाम्लेले चाहिँ नि कुन्य लाउने खलो भने पनि यही एउटा गरो हो। यो गरो पनि अहिले असारमा त बडो मुस्किलले लाइयो। अब गाममा गोरु पाल्नै छोडे, अलि खोज्न नपाए नि, ट्र्याक्टर खोज्न गयो आफ्नै हेर्ने, अब घुरानीको हैसियत छैन ट्र्याक्टर पाल्ने। बाउसोले खनेर भल पानी गरेर सरलक्क आफैले रोपेको धान चाहिँ अहिलेको सालमा चाहिँ नै खाने मात्रै होइन भातै खाने पनि पुग्ला जस्तो छ ल। जे दिनको एक दुई घन्टा यसो फुर्सद पाबेला आयो, गोड्यो रातो भाखा, ठिक छ यतिको भएपछि चाहिँ घुरानेको चाहिँ खेती सप्रियो यो साल ल। अब आफ्नो गरो यी गोडमेल पनि भ्याइयो, कति यो गरम मात्रै हेरेर बस्ने, आज यसो गाउँतिर पनि हेर्न जानु पर्यो। त्यही माथि फेरि गाउँतिर घुरानेले देख्नै हुन्न, काम हराइहाल्छन्, पैसो दिने कसैले। अब बिना पैसा यो घुरानेले सास फेर्न त छोडो, अब काम गर्छ, एक पैसा नदिएको त म कसैको काम पनि गर्दिनँ ल। त्यही माथि झन् त्यो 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 मने हरामी, कम त हरामी छ त्यो डाँका फटा, काम हराउने बेला फुर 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 भरेर लरक्क पारेर काम हराउँछ, भर्खरै दिउँला जस्तो गरेर। काम सकेपछि पैसो दिन त झाँसेको छ, हप्ता दस दिन छ मुन्छे काममा देखिन्न, त्यसको काम त म मरे गए पनि हर्दिनँ ल। दिन फक्का कसैको काम नहर्ने, तै पनि जान त गाउँतिर जानु पर्यो, यसो आज सर र गाउँ घुम्नु पर्यो, घुरानीले यसो गाउँ हेर्छ आज ल। बिना पैसा चाहिँ घुरानीले चाहिँ सास पनि फेर्दैन, यति चाहिँ ग्यारेन्टी हो ल। काम पाइएन डिग्री पास गरेर घरै बस्छु, स्वास्नीसँग लडेर चिन्ता छैन केही, मलाई जापान पनि यही, मलाई अस्ट्रेलिया यही, भैँसी दुहुन्छु, दुई गिलास दुध खान्छु, डाक्ने खान्छु। होइन बुढी, त्यसरी त्यो खुजोको डाँठले हानेपछि म मान्छे लिएर काम गर्न जाम कि हस्पिटल जाम, हा केयर नहानेको यति साह्रो, तँलाई हान्छ यही खुजोले भयो। होइन है बुढा, सधैँ गीत गाएर मात्र कति दिन चल्छ भनेको, गाउँका सबैले गोडमेल भइसके, हाम्रो मात्र बाँकी छ, यसो गाउँतिर गएर मान्छे खोजेर ल्याउने, म एक्लै भित्र गर्ने कि बाहिर गर्ने कि घाँस दाउरा कता गर्ने। हेर नि त्यो बोले, तेरा मुख अहिले म यति गोबर लगाइदिन्छ नि थाहा हुन्छ, अझै के बोलेको, मैले हराए छैन, तैँले मात्र हरिस गऱ्यौ खुबै गऱ्यौ, म जान्छु भनेर सोचिरहेको छु बिहानभरि, तैँले भन्नु पर्छ कुचाकी दाँतले हान्नु पर्छ, यो करङ फुस्कियो नि तैँले गरेर हालिदिन्छ। डाँठले मात्रै होइन, तिम्रो बानी हेर्दाखेरि त घाँटी अचटेर पुक्रुक्क मारिदिउँ जस्तो हुन्छ, बुझ्यौ नि। यस्तालाई के देखेर दिएला मेरो बाबा, होइन किट पुरा परेर बसेको, खुरुक्क न दुई चारजना मान्छे खोजेर खुरुक्क गोडमेलमा जाऊ। जान्छु जान्छु ल, खुरुक्क नजाऊ। मैले मात्र गर्नुपर्छ, भित्र हेर बाहिर हेर जतासुकै, एउटाले गाउनी र खाने फाल्ने बाहेक केही पनि जान्दैन, मैले मात्र गर्नुपर्छ जतासुकै काम। गाउँका मान्छेले खुसेल तिर्दैन, कसलाई खेताला भन्ने होला, त घुरानलाई कता छन् तिमीलाई भेटाउनु भएको त यसो कुराहरू हुन्थ्यो, जानु पऱ्यो अब यसो तिनी घरतिर गएर यसो कुराहरू पऱ्यो। बेला खेतीपाती चाहिँ ट्याक्क गोडमेल गरेपछि घाम घुन्नुको मजै अर्को हुँदो रहेछ। ल तिम्रो मात्रै गरेर हुन्छ, हाम्रो गर्नु परेन के बोले, हेर न होइन, मैले गाउँका दुनियाँ मुन्छेको खेत गोड्ने ठेक्का लिएछु, मलाई गाउँपालिकाले के खेत गोड्ने चाहिँ टेन्डर पारिदियो छ, मलाई कोटा छुट्याइ छ, हेर न के बोले, कुरो त्यो होइन क्या, कुरो अर्कै छ यहाँ, यहाँ सुन ल ल ल भन के कुरा होला। अब धेरै लम्बा जोडा कुराहरू काम छ नि हेर दाइ, अब सबैले भ्याइसके, मेरा मात्रै बाँकी छ, यसो अब गाउँमा कोही पाइएन र तिमीलाई नै भन्छु भनेर लुगुराएको दाइ, ल यार्दौ ल कुरो हरा। हेर तेरो घर आएर काम गरेर खानु पर्छ भने त यी सुरुवाको चाहिँ इजार कसेर
भरा बसेर खाइन्छ त्यो रा काम गरेर आइन्न तैँले पोर्कै पैसो दियो छैनस् अनि त्यो रा फेरि म फर्की फर्की काम गरेर आउँछु अरू कुरा केही नआएर काम सक्न भोलि पल्ला पैसा फ्याट्टै पाउँछौ ल अहिले चाहिँ आधी पैसा दिन्छु ल यति कुरा छैन ल भन नापिस हेर मिर्गौला फेल भएको मान्छेको पिसाब र तेरो घर हिसाब भनेको एउटै हो कहिले क्लियर हुन्न पोहोरको हिसाब खोइ पोहोरको हिसाब खोइ पोहोरको क्लियर हार्नु पर्दैन हेत तेरे घुरान दाई म मिलाउँछु क्या म मिलाउँछु किन पिरोरे हौ जहाँ पैसाको पनि पिरोहार हुन्छ कसा हिसाब क्लियर हुने भनेको एउटै हो बरु खाना नपाए बरु भोकै बसिन्छ तेरो आइन्न पोहोरको हिसाब खोइ पोहोरको हिसाब त्यही त पोहोरको अहिलेको सबै एक हिसाब हुन्छ क्या दाई आधी पैसा लैजाऊ काममा जाऊ आज गरेर यसो मान्छे खोजेर कामसम्म आएर काम सक्न बित्तिकै तिम्रो पैसा फ्याट्टै ल मने भएको विश्वास गर क्या घोडान दाई दिमागी लाउँदो ल काम नभए बेला यसो दुई चार बस्यो भने तिमीलाई घर बसेर खानु हुन्न के बोले छौ तिमी एकातिर एकातिर नबोला त ल ल ल अब भाइ होस् पोहोरको हिसाब पनि क्लियर गर भरे हुन्छ हुन्छ अहिले आधी पैसाले म काममा आउने भाइ ल आधी पैसा दिन्छु है गएर त टक्क काम भ्याउ फेरि त सबै तिमीलाई थाहा छ मैले भन्नु पर्दैन क्या अरे अहिले घुरानेको काममा कसैले पनि अहिलेसम्म चाहिँ उम्लो ठुला छैनन् त्यो टक्क राख काम भ्याएपछि तिमीलाई अरू बाँकी पैसा फ्याट्ने ल ढुक्क यति के अरे गाउँ तिमीले पैसालाई किन यसो ठुलायो फेरि होइन है मने तैँले यो पैसा पछिल्लोतिर चाकातिर गोजिया राखेको थिइस् होइन घुघु गनाम त होइन है घरान दाई तिमीलाई मैले पैसा अगाडि राखौँ कि यता पठाएर राखौँ कि तिमीलाई पैसा पाएन भएन त्यो बोलेको हौ ल पैसा पायौ अब गएर मजाले काम गर फेरि त्यहाँ दाई भाइ नगर फेरि भनिदिएछु फेरि पैसाको मान्छेलाई पो पैसाको सहर हुन्छ पैसा आची अन्ठा राखेपछि टाढो हुन्छ ल ल काम हुन्छ घुरान दाईले काम गरेकोलाई कसैले खोट गरेको छैनन् ल तेरो काम चाहिँ भयो ल ल टक्क काम गर फेरि है मेरो घर आऊ फेरि ल ल अरू चाहिँ हिसाब चाहिँ ट्याक्क पारेर राख फेरि भारे पिरे नगर ल ल म गएँ घुरान दाई ल ल ल बल्ल बल्ल मनेका काम गरेको पोहोरको पैसा फुत्काइयो फेरि यो घुराने कहीँ नपाएर मनेको दैलाई काम गर्न जान्छ भन्न आउँछु है भनेर भनेको थियो र आधी पैसा पनि दियो यति पैसा भएपछि घुरानेलाई यति पैसा भयो भने त घुरानेलाई आठ दस दिन खाना भइहाल्यो नि जे होस् दुई चार दिन यो गाममा मात्रै होइन त्यो मनेको अगाडि पनि देखा पर्नुहुन्न फेरि देखेपछि बाघले जस्तो झम्टिन्छ यति पैसा पछि घुरानेलाई रिल्याक्स भइहाल्छ नि यस बेलासम्म कोही पनि आएछन् होइन मान्छे खोजेर लारान्छन् क्या यिनले अब घर घर घाँस काट्न जानिन्छ कि गोड्न आउने हो खोइ र ढिलो भइसक्यो यो बुढालाई त के भन्ने हो खोइ अयो बाबा नि ढाडै भाँच्यो दारले ढुङ्गो राखेर मरेछ धन्न ढाडै फुस्किएन त्यसको हात त ठनक्कै भाँचेला भनेर केको पानी लिनु जाने अब उफ गाउरी नि कुच्यो ल केको पानी लिएर जाने यहाँ ढाडै फुत्किसक्यो गाउरी नि कुच्सक्यो बिरामी बाबा नि हुनुहुन्न मेरो पढाइ बिग्रिन्छ क्या अब यतै काटौँ भने अर्काको बारी हो गाली गर्न आफ्नै बात नै जानु पर्यो
कहाँ गर्छ घरै राखेर मान्छेले कति काम लिएर आइसक्यो कहाँ गयो होला अहिले यसो खेतबारीतिरै काम लाग्यो र त्यो घुरान दाइले त्यति काम सघिदियो भने त आनन्द हुन्छ त्यो बुढी कहाँ गएछ होला घरतिर ढोका लाहा अन्त पानी सानी ल्याउन कतै घाँस काट्न गयो होला नि होइन है बुढा खेतमा मान्छे खोजेर लाउँछु भन्दै गथ्यौ खेतमा एउटा मान्छे पनि छैन होइन मान्छे पाउनौ क्या तिमी घर खेत छौ बारीमा मान्छे छैनन् के हो तिम्रो पारा होइन गर्न खोजे के हो म झन् बारीमा घुरानलाई नै घुरान दाई मान्छे खोजेर लग्यो भनेर पैसा दिएर आएको त बारीमा कोही पनि छैन छैन बारीमा कोही पनि छैन अच्छा मैले त्यो घुरान दाईलाई दिनको 1500 डलरले जेला दिएर अरू मान्छे खोजेर लगाऊ दाई भनेर काम लाग्यो मान्छे बारीमा कोही पनि छैन नि छैन यो घुरानले फेरि मलाई बैमान गरेको ल तैँले घर काम के गर म त गएँ तिमीले फेरि मेरो 1500 मेरो पैसा बर्बाद पार्दै यो गाम्बो बहिनी कुरो भएन अब घुरानले माथि गाउँतिर जान्छ यसो भट्टीतिर जान्छ यति पैसा बसि हल्का यसो दुई चार पिस मासु र यसो प्याक्क पारेर खाने हो ट्याक्टी गर्ने ल होइन मैले त्यो घुरान त्यत्रो पैसा दिएर बारीमा काम गर्ला भनेर दिएको त मान्छे त छैन मजा त बुढीले ल अरे सबले खेता सब गोडमेल गरिसके कहाँ चाहिँ गयो होला त नि त्यो घुराने त्यसलाई त पक्छ ल कामतिर जाम भनेको यतैबाट मुम्किँदो रहेछ यसले देख्यो भने ऐदिएको पैसा पनि खोहनि होला कि नत्र भने गलत दिएर काममा लाने होला ओ यहाँ भएन भन्दा भाग घुराने अच्छा यो त घुरान दाई जस्तो त मलाई देखेर भागे क्या ए घुरान दाई ए घुरान दाई कहाँ भागेको भनेको ल यता सुन यहाँ ए घुरान दाई पख न पख यसको अगाडि पऱ्यो भने त जेलले त बाँकी राख्छ भाग घर नै भाग घुरान दाई ए पख न पख यो बुढा कस्तो पख न घुरान दाई हत्तेरिका होइन यो घोडै फुसी जस्तो छ हे भगवान् होइन यहाँ कुनले सुहारेको कि पानी पोखेको यत्रो यो भगवान् हो त्यही भएर अर्कालाई धोका दिनु न बुझौ कस्तो हुँदो रहेछ होइन यस्तो ठाउँमा मूल त नफुट्न पर्ने हो यो ऊ हो कि सु हो बाटाभरि पानी पोखिया छ नि त भगवान् धेरै चल्ला जस्तो लान मलाई त ल ठिक भयो म त बसेर हेर्छु गरेँ त ए होइन हौ मने दाई लड्यो चोट लायो दुख हो भनेर सोध्ने ठाउँमा यसरी नाच्छस् तँ त मेरो सतुरे रहेछ नि छिमेकीले एउटा छिमेकीले साह्रो गाह्रो पर्दा साथ दिनुपर्छ भन्ने तँलाई बाबुआमाले सिकाएनन् तेरो त्यति नलेज छैन थिङ्किङ छैन अङ्ग्रेजी नबुझ्यो घुरेने साथ सिक्न आइज तर यसरी चाहिँ नाच्न पाइन्न मैले भने होइन ए पर्ख पर्ख दाई भन्दा मारे थियौ बल्ल खायो ठिक भयो एकदम म त खुसी छु अन्त इङ्ग्लिस सिकाउँछ मलाई अझै ए अझै त बढी बोल्छस् तँलाई त
सरदारले हाने मलाई कसको हात भाँचिए होइन माने दाई तिमीले मलाई किन हानेको छोरी जस्तो मान्छेले जिस्काउन लाज लाग्दैन धन्न आँखा फुटेन कुकुरलाई हानेको त ढिको र लागेको छ धरो धर्म मैले तिमीलाई हाने भए अलिकति विद्या भएको पनि नष्ट होस् मैले तिमीलाई हानेकै होइन मनेलाई प्वाक्क हान्छ भने तिमीलाई भ्वाक्क लात मैले केरम त नि अब यस्तो एक बित्तको मुन्छेले घुरानेलाई धरी थर्काउन थालेपछि गाउँमा यो मुन्छुको इज्जत रहन्छ यस्तो उम्रिदेको दुई पातेसँग थुतुन लाउन भन्दा भाग्न पर्यो भाग घुराने राज्य घुरान्दै मेरो पैसा घुरान्दै नमस्कार मैले त तपाईँहरूलाई त नौलो नौलो देख्छु यो गाममा कहाँसम्म आउनुभएको हामी एउटा संस्थाबाट आएको यहाँ एउटा दाइले जागिरको लागि सिफारिस गर्नुभएको रहेछ उहाँको इन्टरभ्यू लिनको लागि हामीहरू आएको पक्कै यिनीहरूले कुरा हारेको त्यही मनेको हुनुपर्छ अस्ति मैले मनेको बुढाबुढीले यसो गाई गुई कुरा हारेको सुनेको थिएँ यिनीहरू त्यहीँ जानलो होला अब यो मनेको जागिर कसरी इजारको गाँठो फुस्काउने फस्स फुस्काउनु पर्छ त्यो घुरानेलाई थाहा छ तपाईँहरूले भने मुन्छे मैले स्वरै यहाँ चिने ल ओहो त्यो मुन्छे जस्तो फटा त्यो मुन्छे जस्तो पति भ्रष्ट गनाएको सडेको कुहिएको मुन्छे यो गाउँमा अरू कोही छैन हेर्नुहोस् म्याडम हो भने भने यस्तो हुन्छ कुरो काटी जस्तो हुन्छ त्यसलाई त मैले चार पाँच ठाउँमा त जागिर लगाइदिएको कोही ठाउँ पैसा चोरेको छ कोही ठाउँ सामान चोरेर भागेको छ कति ठाउँ त मैले तिरेको त्यो मान्छेलाई नखोज्दा ठिक होला भनेपछि यो मान्छे खत्तम रहेछ क्या अब के गर्ने होला त खै यस्तो मान्छेको इन्टरभ्यू लिएर भोलि केही तलमाथि भयो भने हामीलाई दोष आउँदैन नजाऊँ होला खोइ फर्किम बरु ल त नि हजुर होइन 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 अब तपाईँहरूले पनि अफिसले खटाएरै आउनुभयो होला अब यत्रो बाटो हिँडेर हाम्रा गाउँसम्म आइपुग्नु भयो फेरि यो दाइले कुरो भड्कायो यसले कुरो बनाएर भन्यो होला भन्ने पनि तपाईँहरूलाई लाउला अब यहाँसम्म आइसकेपछि अब यतै माथितिर हो त्यो मुन्छे घर यसो गएर भेटेर त आउनु नि त तपाईँहरूको पनि चित्त बुझ्ला के कसो हो हस् ल हुन्छ ल यतै माथितिर हो क्या त्यो मुन्छे घर यसो जानु न दुःख पाइहाल्नु भयो यसो आएको बेला त्यहाँसम्म पसेर आउनुहोस् न जी होस् त्यो दुइटै म्याडमले कुरा हारे अनुसार पक्कै पनि तिनीहरूले भेट्न आएको त्यही मनेला हो यति बसी मनेको खेदो खनियो अब तैपनि यति बेला त घर आइपुग्यो होला पक्कै तिनीहरूले त्यहाँ के कुरा हार्दैछन् यसो चिहार्नु पऱ्यो होइन उहाँबाट त कपाल पालेका थिए यहाँ त दाढी पाले मुन्छु छ त मैले कोल्लो भड्काएको छु सोधेको कुरा फ्याट फ्याट जवाफ दियो मलाई मन पर्यो अरू तिमी जागिरमा फ्याट भोलिदेखि त आऊ है अनि सर भोलिदेखि जानुपर्ने हो भोलिदेखि किन जागिर खाने होइन र होइन जागिर त खाने यसो घरको परिवार टक्क मिलाऊ अब बुढी एक्लै छ घर भनिन्छ नि त्यही ठिकै छ म आउँछु जागिर खायो भनेर नाक यत्रो नार फुला छ त्यो नाकाको टोडका धान हालियो भने गएर एक मुरी त धानै अटाउँथ्यो होला त्यसो भए यसो गर नि त दुई दिन
बस्छौ भने बस त नि ल पर्सिबाट आऊ तर अर्को कुरो जाहिर खानी भइसकेपछि टाइममा ड्युटी आउन पर्यो अनि फेरि तडप आयो कि आएन बुढाले घर ल्याएन भनेर फेरि दुईजना बुढाबुढीको झगडा भयो भनेर त्यो फेरि कम्पनी आएर तमस देखाउन पाइन्न नि यसले जागिर खाएको मैले देख्न सकिनँ हेर न हेर त्यसका बुढाबुढी मसिएको हेर त सर त्यसको लागि त पिरे नआरोस् न त्यो त म मिलाउँछु क्या अनि सर त्यसलाई त महिना फ्याट्ट आउँछ होला नि मने भाइ पनि अब तिमीले त्यत्रो दुःख गरेपछि फ्याट्ट महिनामा तलब त दिइहाल्छौ के अरे ओहो मैले त यो मनको जागिर भड्काएँ यसलाई गरिहान दिन्न यसको खेदो खने भनेको त कुनको खेदो खनेछु ल सर महिना मर्ने बित्तिकै स्यालेरी चाहिँ मेरो खातामा आउनुपर्छ यिनलाई तिनीहरूले एक सुको बचाउँदैनन् घर एक रुपियाँ आउँदैन पैसा चाहिँ मेरो खातामा आउनुपर्छ ल ल अब बुढाबुढी सल्लाह गरे कसको खातमा पठाउने हो कसको के गर्ने हो भन्ने कुरा अब त्यो म बिचमा परिनँ है त ल ल सर ल त्यसको लागि तपाईँ पिरे नहेर्नुहोस् यो त हामी मिलाउँछौँ के हामी बुढाबु मिलाउँछौँ त्यसको लागि तपाईँ पिरे गर्न पर्दैन सर ल त्यसलाई म पर्सिदिएँ कि काममा आएँ सर ल ल पर्सिबाट काममा आऊ है त ल सर ल अहिले म लागेँ ल सर ल ल ल नमस्ते ल ल कुनले नराम्रो छ सराब नि भयो मलाई ओहो यो सराब लायो भने त मलाई छात्ने र पात्ने होला जस्तो छ अब यहाँ बहन बहन जान पऱ्यो ओहो कस्तो रहेछ लोकेसन अनुसार घर त यही हो घरको फोटो पनि यही पठाएको थिएँ खै कोही नै छैनन् क्या झन् आफ्नै मान्छेलाई जागिर दिउँ भनेर आएको गरा पनि कोही छैनन् गाउँले नि मान्छे फटाफट भन्छन् कहाँ गर्छन् त नि मनेको खेदो खनियो मनेलाई चाहिँ जागिरबाट निलम्बन अरियो यसलाई चाहिँ घरै थेचारिने भयो भनेर नाक यत्रो बनाएको त ऊ घर गएर जागिरको पक्का पक्की गरिकन मुन्छे निस्किसक्यो होइन यो भुरानीले अहिलेसम्म के थापेको पासो त मिस्टेक गएको थिएन योपालि कहाँ के सूत्र मिलेन त नि भाइ फाट्टै फेल खातो ओहो बर्बाद होला जस्तो छ होइन मैले मुन्छे भड्काएँ भनेको त आफ्नै मुन्छे भड्काएछु कि के हो ढोकाएँ चाहिँ नि पालीले कुर्ने कुरेर बसेको छ नि यो घुरानेलाई ओहो फेरि पनि नमस्कार है नमस्कार यसो बस्न पाएँ भने त मेरो घर तपाईँ त अघि नै हजुरले हामीले खोजेको मान्छे चिनेछु भन्ने मान्छे हुनु नि होइन र अब हो भन्दा पनि हजुर भनेपछि हामीले खोजेको मान्छे त तपाईँले पो हुनुहुँदो रहेछ त हजुर मै हो त्यस्तो फटा मान्छे हजुर पो हुँदो रहेछ त अनि यस्तालाई हामीले जागिर दिएर भोलि बिहान सबै स्टाफलाई भड्काउनु भयो भने अफिसमा ताला लाएर बन्द गर्नुपर्ने स्थिति आउँछ अब तपाईँहरूले पनि के बुझ्नु भयो मैले के बुझाएँ अब यी कुरा चाहिँ यहीँ नै विसर्जन गरिदिउँ बरु यसरी कसो होला म जागिर कहिलेदेखि आम भयो भयो हजुर जागिर खान आउनु पर्दैन हजुर जागिर दिने लायक पनि हुँदो रहेछ हामी गयौँ ए हजुर झनका नरिसाई बक्सियो त कुरो बुझ्दैन पानी त खाने ए हजुर ए म्याडम कुरो त सुन्नु न यतिकै म्याडम कुरो त सुन्नु न कुरो त्यस्तो होइन क्या म्याडम ए म्याडम एक कप चिया त खाएर जानु आउनु न आउनु